कार्यक्रम वन्यजन्तु आज हामी 27औं वन्यजन्तु सप्ताहको समापन कार्यक्रममा छौं र वन्यजन्तुको नाराले नै यहाँहरूलाई प्रष्ट गरेको छ। हामी वन्यजन्तु र मानव बीचको हामी कहाँ केही द्वन्द्व छ, त्यो द्वन्द्वलाई हामी दुईटै मिलेर समाधान गर्नुपर्छ, दुईटैको सहअस्तित्व कायम गर्नुपर्छ भन्ने नाराको मूल उद्देश्य छ। र नेपाल सरकारले विभिन्न आरोह अवरोह पार गर्दै आउँदा र यहाँहरूका माग अनुसार नेपाल सरकारले मध्यवर्ती क्षेत्र लागू गर्यो। विशेष गरी मानव वन्यजन्तुको सवालमा द्वन्द्व घटाउने सवालमा पनि यो वन्यजन्तुको द्वन्द्व घटाउन र यहाँहरूलाई राहतको अनुभूति दिलाउन नेपाल सरकारले मध्यवर्ती क्षेत्र लागू गरे हो। र त्यही सवालमा 27 वर्षदेखि नेपाल सरकारले वन्यजन्तु सप्ताह मनाउँदै आइराखेको छ र त्यही सवालमा यहाँहरूको साझेदारीमा यो कार्यक्रम सम्पन्न हुँदैछ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी चितवन राष्ट्रिय निकुञ्जको सेरोफेरोमा छौं, जुन 1950 भन्दा अगाडि चारकुसे झाडीको रूपमा प्रख्यात थियो र हामी कहाँ प्रशस्त गैंडाहरू, प्रशस्त वन्यजन्तुहरू थिए। जब औलो उन्मूलन भयो त्यस पश्चात हामी पहाडबाट झर्यौं, जसले गर्दा वन्यजन्तुको क्षेत्रमा हामी अवरोध पुर्यायौं। हिजो पूर्वदेखि पश्चिम महाकालीसम्म हिँड्ने गैंडा विशेष गरेर हात्ती, पूर्वको बाहुनडाँगी क्षेत्र हुँदा महाकालीसम्म स्वतन्त्र विचरण गर्ने हात्तीहरू आज विभिन्न क्षेत्रहरू पार गर्दै विभिन्न जंगलहरूलाई चाहिँ अतिक्रमण गरेको क्षेत्र हुँदै बस्ती हुँदै हिँड्नुपर्ने अवस्था छ, जसको कारणले द्वन्द्व हुन्छ। र हामीले विगत 2 वर्ष अगाडि चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा विशेष गरेर 22वटै मध्यवर्ती क्षेत्रमा हामीले वन्यजन्तुबाट हुने क्षति, यसको आकलन सम्बन्धीमा हामीले अध्ययन गरेका थियौं र अध्ययनको सवालमा मध्यवर्ती क्षेत्र लागू भएदेखि हालसम्मको अवस्थामा हेर्दा सबैभन्दा धेरै मानवीय क्षति माडीको 5 पाण्डव क्षेत्रमा भएको पाइएको छ र दोस्रोमा अयोध्यापुरी र यो विशेष गरेर चितवन पर्सा दुईटै कम्प्लेक्सको हिसाबले हेर्दा र पशुधनको क्षतिको हिसाबले आँकडाको जुन रिसर्चको कुरा गर्दा पर्सा राष्ट्रिय निकुञ्जको उज्जवल भविष्य क्षेत्रमा सबैभन्दा धेरै पशु चौपाईहरूको क्षति हुने गरेको रिसर्चले बोलेको छ भने हाम्रो मुख्य गरेर पूर्वी क्षेत्र यो हाम्रो राष्ट्रिय निकुञ्जको उत्तरी बेल्टमा छिटपुट रूपमा जगतपुर, मृगकुञ्जको एरिया र कुमरो क्षेत्रमा केही मात्रामा क्षतिहरू हुने रिसर्चले बोलेको छ। र अहिले पछिल्लो रूपमा चाहिँ अब हेर्यो भने हामी 1 वर्षको आँकडा मात्रै हेर्यो भने कुमरोजमा लगातार बाघको आक्रमणबाट मानवीय मृत्यु चाहिँ बढेको देखिन्छ। यो चाहिँ रिसर्चले भनेका कुराहरू म तपाईलाई यहाँहरू अनुरोध गर्न चाहन्छु। र यही सवालमा नेपाल सरकारले राहत वितरण गरेको छ, यो विशेष गरेर मानव वन्यजन्तु द्वन्द्वकै न्यूनीकरणको लागि हो। र मैले अघि नै जोडे हामी विभिन्न क्षेत्रमा हाम्रो बस्तीहरू भयो, जंगल चाहिँ फ्र्यागमेन्टेसन भयो, विशेष गरेर टुक्रा टुक्राहरू वन भए, जसको कारणले वन्यजन्तुहरूको कोरिडोरहरू खत्म भयो र वन्यजन्तुको ब्रिडिङको समस्याहरूलाई विशेष गरी इनब्रिडिङ भयो, एउटै जिनमा चाहिँ क्रस ब्रिड हुने समस्या भयो, जसको कारणले यो समस्याहरूलाई हल गर्न नेपाल सरकारले तराई भूपरिधि कार्यक्रम लिएर आयो। केही रूपमा वन्यजन्तुहरूको क्षेत्रलाई जोड्न ती कार्यक्रमहरू लागू भए, तथापि हाम्रो क्षेत्रमा भएका वन तिनै हुन्, त्यसलाई तन्काएर तन्किँदैन, रबट जस्तो वन क्षेत्र तन्किँदैन। हाम्रा भएका वनहरूलाई संरक्षण गर्नु जरुरी छ। जस्तै अहिले हेर्यो भने नेपाल सरकारले बाघको संख्या डबल बनाउने भनेको छ। अब हाम्रो जंगल त डबल हुँदैन नि भनेपछि बिस्तारै वन्यजन्तुहरू नजिकको वन क्षेत्रमा जान्छन्। अब अहिले हेर्यो भने हिजो 1200 मिटरमा बस्ने बाघ आज 2500-3500 मिटरमा पुगेको छ। जस्तै तपाईले अगाडि 2-3 महिना अगाडि हेर्नु होला, इलाममा पुग्यो, हाम्रो पश्चिम दरिया डुलामा हेर्यो, हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा हुने गैंडा बिस्तारै माथि महाभारतको फुटहिलसम्म पुगेको छ। हामीले विशेष गरी हाम्रा क्यामेराहरू हामी टिकौलीको हाइवेमा र माथिल्लो क्षेत्रमा राखेका छौं। चितवन यो पूर्व पश्चिम राजमार्गको बरण्डारको क्षेत्रमा हेर्यो भने 12वटा क्यामेरा अहिले पनि हामीले चाहिँ त्यहाँ राखेका छौं, केही बेला हामी उठाउँछौं। त्यसले त्यो आँकडा हेर्यो भने 6वटा बाघ रेसिडेन्ट रूपमा चाहिँ बरण्डारको तल्लो क्षेत्रमा बसेको छ भने 6वटा बाघ चाहिँ माथिसम्म पुगेको छ। यसले के गरेर देखायो भने हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको संख्या बढ्यो, जसको कारणले वन्यजन्तुहरू बिस्तारै मको माथिल्लो क्षेत्रमाहरू बढे। माथिल्लो क्षेत्रमा वासस्थानको रूपमा तिनीहरूले ह्याबिटाट बनाउन चाहिँ त्यो क्षेत्रमा भए र त्यो क्षेत्रमा हाम्रो मानवीय चाप
यदि भइराखेको छ, मानवीय चापलाई हामी न्यूनीकरण गर्न सकेनौँ भने त्यसले अझ द्वन्द्व बढ्ने देखिन्छ। संसारभरिको वन्यजन्तुको आँकडा र संसारभरिका वन्यजन्तुबाट हुने पीडाहरू र यसबाट हुने द्वन्द्व हेरियो भने संसारभरिको आँकडा, चाहे अमेरिका हो चाहे युरोप हो, मानव वन्यजन्तुको द्वन्द्व बढ्या छ, हाम्रो क्षेत्रमा नि बढ्या छ। तर ती द्वन्द्वलाई हामीले कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ न्यूनीकरण गरेर हाम्रा समस्याहरू पनि समाधान गर्ने र तिनीहरूलाई पनि जोगाउने भन्ने अहिलेको सवाल हो। मुख्य गरेर हामी पनि बच्ने, उनीहरू बच्ने दुईटै हिसाबले हामीले चाहिँ काम गर्नु जरुरी छ। र विशेष गरेर जङ्गलको छेउमा बस्ने, जो विपन्न वर्ग जङ्गलको छेउमा बस्छ, उहाँहरूलाई वन्यजन्तुको द्वन्द्व न्यूनीकरणको लागि वन्यजन्तुहरूको आनी बानी बारेमा बुझाउनु जरुरी छ। अझै पनि हाम्रा उपभोक्ताहरू वन क्षेत्रमा जाने, रात बिहान वन क्षेत्रमा प्रवेश गरेको कारणले द्वन्द्व बढ्या छ, मानवीय मृत्युहरू बढेको छ। त्यो कुराहरूलाई जोगाउनु अहिलेको आवश्यकता हो, अहिलेको तत्काल आवश्यकता हो। र त्यही सवालमा विशेष गरेर मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न र यो राहतको अनुभूति गर्न राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि लामो समयदेखि यहाँहरू बीच काम गर्दै आएको छ। हामी विगत 4-5 वर्षदेखि विशेष गरेर मृगुञ्ज उपभोक्ता क्षेत्रको जो अभिभावक गुमाउनु भएको छ ती बच्चाहरूलाई हामी +2 सम्म, विशेष गरेर लगभग 18 जना बच्चालाई +2 सम्म हामी पढाइरहेका छौँ। अहिले 2 जना, अघिल्लो वर्ष चाहिँ 2 जना +2 पास गरेर जानुभयो। यो वर्ष पनि हामी 16 जना बच्चालाई वर्षको 30,000 को दरले हामी छात्रवृत्ति प्रदान गरेर शैक्षिक हिसाबमा हामी सहयोग गरिराखेका छौँ। त्यस्तै गरेर माडी र अयोध्यापुरी क्षेत्रमा र पर्साको क्षेत्रमा अघिल्लो वर्षदेखि हामी 95 जना विद्यार्थी जो अभिभावक गुमाएका बच्चाहरू छन् तिनीहरूलाई शिक्षाको सवालमा छात्रवृत्ति हामी वितरण गरिराखेका छौँ। यो वर्ष पनि हाम्रो कार्यक्रम छ। विशेष गरेर अयोध्यापुरी, 5 पाण्डव, कुसुम्बाटिका, सुवर्णपुर, सुनाखरी क्षेत्रमा चाहिँ हामी बेग्लै अक्षय कोष बनाएको छौँ र त्यो अक्षय कोषबाट आउने ब्याजले चाहिँ हामी चाहिँ उहाँहरूलाई त्यहाँ अभिभावक गुमाएका बच्चालाई राहतको हामी प्याकेजहरू गरिराखेका छौँ। र विशेष गरेर म यो क्षेत्रमा के अनुरोध गर्न चाहन्छु भने म 10 वर्ष चाहिँ हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा पनि काम गरेर आएको कारणले यहाँहरूका जस्तै समस्या पहाडी क्षेत्रमा नि छन्, पहाडी हिमाली क्षेत्रमा नि छन्। म तपाईँलाई एउटा मनाङको उदाहरण दिन चाहन्छु। आजभन्दा 20 वर्ष अगाडि त्यहाँ चाहिँ मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरणको लागि तपाईँहरू जस्तै मिलेर काहीँ इन्सुरेन्स कम्पनीमा उहाँहरू जानुहुन्न, तपाईँहरूको उपभोक्ता समिति जस्तै, यो मृगुञ्ज उपभोक्ता समिति जस्तै संरक्षण क्षेत्र व्यवस्थापन समिति भन्ने हुन्छ। समितिमा एउटा कोष बनाएको छ। त्यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषले, स्नो लियोपार्ड कन्भेन्सी भन्ने संस्थाले र त्यहाँ भएका गाविस, त्यहाँ पालिकाभित्रका संस्थाले त्यो कोषमा पैसा हाल्छ। र त्यहाँको मूल समस्या भनेको हिमचित्तोबाट गाई, त्यहाँ भेडा बाख्रा चौरी मार्छ। म कहाँ कतिवटा चौरी छ, कतिवटा भेडा छ, म त्यहाँ समितिमा गएर दर्ता गर्छु, दर्ता गरे बापत सत्यन पैसा तिर्छु। र यदि त्यो वर्षभरि 1 वर्षको चाहिँ दर्ता हुन्छ र यदि मसँग चाहिँ 5वटा भेडा छ, मैले 5वटा भेडा दर्ता गरिनँ, 4वटा गर्छु भने 4वटा मर्यो भने मात्रै पाइन्छ। त्यो हिसाबले उहाँहरूले 20औं वर्षदेखि इन्सुरेन्स चलाउनु भएको छ। कहीँ कुनै कम्पनीमा गएर जानुहुन्न, आफ्नै समितिले चलाउनुहुन्छ। तर हाम्रो यहाँ मैले आज यो फोरममा मात्र होइन, म धेरै पटक यो कुरा गरेँ, हामी गफ मात्रै गर्छौँ, यो धेरै ठुलो कुरा नै छैन। धेरै मैले चाहिँ मनाङमा चाहिँ तपाईँहरूको लिपिबद्ध के छ, तपाईँहरूको चाहिँ विधान के छ भनेर माग्दा खालि एउटा माइनर छ, त्यस्तो ठुलो कुरा केही पनि छैन। जस्तै यही कुरा चाहिँ हुबहु पर्साको उज्जवल भविष्यमा लागू भएको छ। त्यहाँ चाहिँ हामीले केही कोष राखेको छ, उपभोक्ता समितिले राख्नु भएको छ। त्यहाँबाट मरेका त्यो गाईबस्तुलाई क्षति परेकाहरूलाई उहाँले राहत दिनुहुन्छ। हाम्रो यस्तै कुरा गर्न सकिन्छ। हामी कहाँ हेऱ्यो भने बागमारामा प्रशस्त रकम छ, आय आर्जनबाट हामी गरेका छौँ। चित्रसेन छ, मिलिजुली छ, टिकोली सामुदायिक वन छ, के अरे हाम्रो जनकोली सामुदायिक वन छ। हामी त्यही वन्यजन्तु देखाएर हामी पैसा कमाछौँ भने हाम्रा उपभोक्तालाई हामीले अरू कहाँ जान पर्दैन, हाम्रै समितिमा दर्ता गरेर हामी इन्सुरेन्स दिन सक्छौँ। त्यसको लागि यहाँहरूले तयार हुनुहुन्छ भने म लिपिबद्ध रूपमा, विधानको रूपमा यहाँहरूलाई सहयोग गर्न तयार छु। र अर्को कुरा चाहिँ यहाँहरूको कार्ययोजनामा विशेष गरेर म के अनुरोध गर्न चाहन्छु भने हाम्रो उपभोक्ता समिति लेभलका जति पनि सामुदायिक वनका कार्ययोजना छन्, विशेष गरेर कार्ययोजना निर्माण गर्दा हाम्रा विकास निर्माणका काम भन्दा
अब हामी संरक्षण गर्यौँ, हाम्रा चाहिँ वन्यजन्तुहरू जोगिए। अब तत्काल आवश्यकता भनेको जो पीडित छ, जो एकदम निम्न वर्गको मान्छे जङ्गलको छेउमा बसेछ, तिनीहरूलाई तत्काल राहत दिने आवश्यक छ। त्यो कारणले हाम्रा सामुदायिक वनका कार्ययोजनामा त्यो खारे कुराहरू लिपिबद्ध गर्न म अनुरोध गर्न चाहन्छु। यदि जस्तै उदाहरणको लागि मैले धान रोपेको छु, जस्तै एकजना जङ्गलको छेउको किसान एकजना रामबहादुरले धान रोपेछ भने गैँडा गएर चाहिँ क्षति गर्यो भने तत्काल त्यहाँको सामुदायिक वनले गएर नाप्ने, कति लम्बाई कति चौडाई बराबर धानको क्षति गर्यो त्यसले स्क्वायर मिटर आउँछ। यति क्षेत्रफल बराबर 1 कट्ठा भने त हामी सबैलाई थाहा छ, 1600 भयो भने त एक कट्ठा भइहाल्छ भने कति क्षेत्रमा चाहिँ धान क्षति गर्यो। हाम्रो एभरेजमा हेऱ्यो भने चितवनमा 1 कट्ठा बराबर 2 देखि 3 मुरी धान उब्जनी हुन्छ भने त्यसको कति % चाहिँ कति क्षेत्रफल आयो, त्यति उतिखेरै सामुदायिक वनले राहत दिन सक्छ है। त्यो हिसाबले यहाँहरूले कोष बनाएर तत्काल राहत दिनु यो व्यवस्था गर्नुभयो भने यस्ता द्वन्द्वहरू घट्न सकिन्छ, जसको कारणले उपभोक्तालाई वन यो वन्यजन्तुतर्फ माया गर्छ। जसरी हाम्रो यहाँ हेऱ्यो भने गैँडा बाटामा हिँड्छ, पर्यटकले माया गर्नुहुन्छ। होटेल व्यवसायी जब गैँडा बाटोमा हिँड्छ उहाँ खुसी हुनुहुन्छ, तर त्यही गैँडा जब चाहिँ बारीमा पुग्छ किसानले लौरी लिएर पिट्ने अवस्था छ। किनभने हामीले यो गर्न नसकेको कारणले भने तेरो तपाईँको खेतमा धानको बुट्टा मार्यो, धान खायो भने पनि त्यसको राहत हामी तत्काल सामुदायिक वनले दिन सक्छौँ भन्ने प्रत्याभूति दिनु भने त किसानले लौरीले दबाइरहन पर्ने अवस्था हुँदैन नि। त्यो हिसाबले विशेष गरेर सामुदायिक वनका कार्ययोजनाहरू रिफर्म गर्ने, चेन्ज गर्ने र भएका योजनाहरू यही पर्यटनबाट भएका आम्दानीहरूलाई त्यतातर्फ ढाल्न सक्यो भने वन्यजन्तुबाट हुने द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ। यही कुराहरू राख्दै विशेष गरेर मैले केही रिसर्चका कुराहरू गरेँ र विशेष गरेर रिसर्चको अवस्था हेऱ्यो भने यहाँ शान्ताराज गेवालीले चाहिँ गैँडाको पनि रिसर्च गर्नुभएको थियो। धेरै ठुला रिसर्चहरू भइरहेका छन्। अहिले पनि हामीले केही वन्यजन्तुका रिसर्च गरेका छौँ। रिसर्चले के भनेको छ भने कहिले वन्यजन्तुहरू बाहिर आउँछ त भन्दा बाघको सवालमा भयो भने बाघ जहिले पनि कोर क्षेत्रमा बस्छ। जब बुढो हुन्छ बाघ कहिलेसम्म बाँच्छ भने जबलेसम्म मृगलाई जित्छ। यसले मृगलाई जित्न सक्ने अवस्था भएन भने त बाघ मर्छ नि त, उसलाई कसैले खाना त बनाएर दिँदैन। जब बुढो हुन्छ उसको जब नाङ्ग्रा माचिन्छ, जब उसको दारा माचिन्छ, ऊ जङ्गलको छेउमा आउँछ र सबैभन्दा इजी उसको शिकार, किनभने उसले सबैभन्दा सजिलो शिकार खोज्छ। किनभने उसको नङ्ग्रा माछेछ, दारा माछेछ भने सबैभन्दा सजिलो शिकार के गर्छ त भन्दा मान्छेलाई, त्यहाँको नजिकको चाहिँ चौपाएलाई आक्रमण गर्छ। र अक्सर गरेर मान्छेलाई कुन बेलामा यो आक्रमण गरेको देखिन्छ भने बाघको सवालमा कुरा गर्यो भने जब मान्छे निहुरेको अवस्था छ त्यो बेलामा बाघले आक्रमण गरेको देखिन्छ। मान्छे यसरी हिँडेकै बेलामा, ठाडै भएको बेलामा कहिले पनि बाघले आक्रमण गरेर मान्छेको मृत्युवरण भएको देखिँदैन। त्यो हिसाबले के देखियो भने जब हामी घाँस काट्न लागेका छौँ, जब हामी पानी लिन लाग्छौँ, त्यो बेलामा बाघले चाहिँ जब निहुरेको अवस्थामा मान्छेलाई पनि 4वटा खुट्टा भएको प्राणी देख्छ, त्यो बेलामा आक्रमण गर्ने देखिया छ। मेन आक्रमण गर्ने अवस्था थियो। दोस्रो हाम्रो चितुवाको कुरा गर्यो भने चितुवा जहिले पनि जङ्गलको छेउमा बस्छ। तपाईँले जतिसुकै दबाउनुहोस् कहिले कोर क्षेत्रमा जाँदैन, त्यो बिचको जङ्गलमा कहिल्यै जाँदैन, हाम्रो छेउको जङ्गलमा बस्छ। उसको ह्याबिट नै त्यही हो। उसको ह्याबिट त्यही कारणले हाम्रो जङ्गलको छेउमा बस्छ। र विशेष गरेर गैँडाहरूको कुरा गर्नुहुन्छ भने अधिकतम अरू वन्यजन्तुको कुरा गर्यो भने जहिले पनि वन्यजन्तुको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यहाँ विशेष गरेर यो वन्यजन्तुको भाले लाग्ने बेलामा चाहिँ तिनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। जुन भाले हार्छ त्यो क्षेत्र छोडेर भाग्न पर्ने अवस्था हुन्छ। त्यो बेलामा जङ्गली जनावर विशेष गरेर गैँडा, हात्ती जस्ता वन्यजन्तुहरू गाउँ क्षेत्रमा आएको देखिन्छ। र अर्को जब वन्यजन्तुहरू जङ्गलमा चाहिँ खानेकुराको अभाव हुन्छ त्यो बेलामा गाउँ क्षेत्रमा प्रवेश गरेका देखिन्छ। हाम्रो नजिकका भएका वन क्षेत्रहरूमा हामी प्रशस्त चाहिँ घाँसे मैदानहरू बनाउन सक्यौँ, ताल तलैयाहरू बनाउन सक्यौँ भने यस्ता द्वन्द्वहरू घटाउन सकिन्छ। त्यो हिसाबले हाम्रो सामुदायिक वनहरूमा प्रशस्त ताल तलैया र घाँसे मैदान बनाउनु आवश्यक छ। त्यो हिसाबले हाम्रा द्वन्द्वहरू घटाउन यी द्वन्द्वहरू घटाउन सकिन्छ। अब आउँदा हाम्रा विशेष गरेर केही सामुदायिक वनका कार्ययोजना निर्माणका चरणमा छन्, केहीका बनिसकेका छन्। बिस्तारै यस्ता कुराहरूलाई हामीले कार्ययोजनामा राखेर त्यो अनुसार हामी इम्प्लिमेन्टेसन गऱ्यौँ र तत्काल विपन्न वर्गलाई, जो जङ्गलको छेउमा बस्ने विपन्न वर्ग छ तिनीहरूलाई तत्काल राहत
आजको भोलि नै राहत हामीले दिन सक्यौँ भने यस्ता द्वन्द्वहरू घट्छन् जसको कारणले यी वन्यजन्तु संरक्षण हुन सक्छन्। किनभने चितवनको भविष्य भनेको यो वन्यजन्तु संरक्षण गरे भने नगरेमा छैन। किनभने चितवन भनेको वाइल्ड लाइफ सफा टुरिज्म हो, यही वन्यजन्तु देखाएर हामी आम्दानी गर्ने हो। त्यो हिसाबले हाम्रा सामुदायिक वनहरूमा पनि यही वन्यजन्तु देखाएर चाहिँ आम्दानी भछन्, जसकै कारणले केही राहत केही सिपमूलकका कामहरू भछन्। त्यो कारणले पनि म यहाँहरूलाई यस्ता द्वन्द्वहरू घटाउँदै यो वन्यजन्तुको संरक्षणमा लाग्दिन अनुरोध गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।